फिर भी भोलि को दिन धेरै अपेक्षा सहित आज मुलुक भर सकेका हामी क्रान्तिसँग जीवन सम्झौता गरेका हामी क्रान्तिकारीहरू प्रगतिशीलहरू फेरि पनि जुट्नुको एकताबद्ध हुनुको विकल्प छैन। हामी यस अवस्थालाई पनि गतिशीलता र सङ्गठनमा थप योगदान र मेहनतको जरुरी देखिएको छ। संचालक कुनै आश्चर्यजनक कुरा थिएन किनभने नेपालमा त्यतिखेरको चाहिँ संसदीय व्यवस्थामा ठुलो समस्या सिर्जना भएको थियो। अहिले हुँदा खाँदाको आफ्नै पार्टीको चाहिँ दुई सरकार यत्रो जनताको साथ समर्थनबाट बनेको सरकार र एकजना पार्टीको अध्यक्ष स्वयं भएको हिसाबले यसलाई मिलाउने यसलाई कुशल व्यवस्थापनको साथ सुरक्षित ढङ्गले अवतरण गर्ने र आगामी पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने र आगामी निर्वाचन मार्फत अझै नेकपाको पक्षमा एकल बहुमत हासिल गर्ने जुन यत्रो यो अभियान यत्रो सम्भावनालाई एकाएक चाहिँ तपाईँहरूले परिकल्पना समेत गरेका थिएन सोचेका पनि थिएनौँ। पार्टीमा विवाद हुन्छ बहस हुन्छ दुईवटा ठुला पार्टीहरू एकता भएको दुईवटा ठुला पार्टीहरू एक हुँदाका हाम्रा एकताका थुप्रै हाम्रा बिचमा भएका रहेका चाहिँ मत भिन्नताहरू पनि हामीसँग थिए वैचारिक चाहिँ मत भिन्नताहरू महाधिवेशनमा हामीले त्यसलाई टुङ्गो लगाएर जाने दुईवटा अध्यक्षको ठाउँमा एउटा अध्यक्ष महाधिवेशनले टुङ्गाउने त्यसै गरी अरू सैद्धान्तिक कुराहरू पनि हामीले महाधिवेशनबाट टुङ्गाएर जाने कार्यकर्ताको बिचमा छलफलको अवस्था लिएर टुङ्गाएर जाने जुन खालको सम्भावना मागेको हिजो पूर्व एमालेमा पनि विभिन्न विचार समूह हिजो पूर्व माओवादीमा पनि विभिन्न विचार समूह छ नि त्यो हिजो पनि छ थियो आज पनि हुन्छ भोलि पनि हुन्छ। अहिले दुईवटा टुक्रामा करिब करिब विभक्त पार्टी भइसकेको छ यद्यपि दुईवटै समूहमा वैचारिक मतभिन्नता भोलि पनि हुन्छ। हामी मिल्नेहरू एकातर्फ क्रान्तिको परिवर्तनको पक्षमा लाग्नेहरू एकातर्फ छौँ भने अर्कोतर्फ यथास्थितिमा यथास्थितिवाद प्रतिगमन रुचाउने कमरेडहरू अर्को किताबमा हुन्छ। यसबाट फेरि पनि त्यहाँभित्र पनि धेरै मत भिन्नताहरू हुनेछन् वैचारिक विविधता हुनेहरू हुनेछन् यो हामी पनि यता छौँ सबै ढङ्गले एक हुन्छ यो द्वन्द्ववाद होइन। द्वन्द्ववादले एकलाई दुईमा राखेर विभाजन गरेर हेर भन्छ एकजना व्यक्तिको पुर्याउने र यो खालको स्थिति सिर्जना गरेर पार्टी विभाजन गर्ने कुनै अन्तर्राष्ट्रिय खेलमा नियोजित रूपमा एमसिसीलाई पास गर्नको निम्ति भारत या अमेरिकाको खेलमा यो काम सबै भएको हुन सक्छ जसबाट केपी कमरेड पछि फर्किनै नसक्ने अवस्थामा हुनुभयो कि चङ्गुलमा हुनुभयो या उहाँका केही सल्लाहकारहरूले इम्पेरर्स न्यू क्लथ्स भन्ने एउटा कथा छ बच्चाले अन्तिममा हेल त राजा त नाङ्गे भनेपछि बल्ल राजाले आफ्नो सही आफ्नो नाङ्गे हिँडेको थाहा पाए थिए अरे हामीले त्यो कथा सुनेका छौँ कि उहाँका आसपास सल्लाहकारले तपाईँ जस्तो महाराज यो द्वितीय पनि तपाईँले प्राप्त गर्नुभएको तपाईँ नभएको भए कहाँ द्वितीय आउँथ्यो र तपाईँ त जे निर्णय गरे पनि यो मुलुकले मान्छ तपाईँ त यत्रो राष्ट्रवादी मान्छे यिनले तपाईँलाई काम गर्न नदिएका छन् तपाईँ यो संसद मात्र विघटन गर्नुहोस् द्वितीय तपाईँ एक्लै ल्याउनुहुन्छ भनेर सल्लाह दिने मान्छेको कमी भएन उहाँ पाउरोटी फुले जस्तो फुल्नु हो यो निर्णय गर्नु यस मानेमा हामी चाहिँ गौरव महसुस गर्छौँ। लोकतन्त्रको स्थापना गरिछाड्यौँ थुप्रै प्रकारका चाहिँ अधिनायक तन्त्रलाई समाप्त गर्दै गरिछाड्यौँ हामी खबरदार हामी यो अधिनायक तन्त्रको फणा पनि पुल्चेरै छाड्छौँ। हाम्रो पुस्ता भनेको अधिनायक तन्त्रको विरोधी पुस्ता हो हामीले त्यसलाई स्वीकार गर्न सक्दैनौँ। त्यसैले यो अधिनायक तन्त्रको लडाइँको क्रममा म्याग्दी जिल्लाप्रति एउटा गौरव अनुभूति गरेको छु। यस अवधिमा म तपाईँहरूलाई बधाई दिन पनि चाहन्छु किन त भन्दा निश्चित रूपमा काम गरिसकेपछि
थुप्रै जिल्लाहरूले थुप्रै न्यायप्रेमीहरूले थुप्रै अधिनायक तन्त्रका विरोधीहरूले आफ्नै ढङ्गले विरोधका स्वरहरू उठाउनु भएकै छ उठेकै छन् देशव्यापी रूपमा यो म्याग्दी जिल्लाको सवालमा चाहिँ सृजनात्मक ढङ्गले सोच्ने क्रममा चाहिँ जिल्ला स्तरमा मसाल जुलुस प्रदर्शन गरेर चाहिँ एउटा नयाँ सन्देश एउटा विद्रोहको ज्वाला दन्काउने काम चाहिँ विद्रोहको दावानल बाल्ने क्रम चाहिँ तपाईँहरूले सुरु गर्नुभयो मैले यस अर्थमा तपाईँहरूलाई धन्यवाद दिन जान्छु बधाई विषयवस्तुमा जाँदाखेरि हामीलाई थाहा छ अघि हाम्रो स्वागत थाहा छ केपी शर्मा ओलीले जुन कदम चाले त्यो कदम चाहिँ असाध्यै असा के अरे जघन्य प्रकारको घोर अपराधीपूर्ण प्रकारको चाहिँ र असंवैधानिक त हुँदै हो साथसाथै षड्यन्त्रमूलक प्रकारको एक प्रकारको कोत पर्व जस्तो हो यो एक प्रकारको भण्डारखाल पर्व जस्तो हो यो एक्काइसौँ शताब्दीमा मान्छेलाई लगेर चाहिँ के अरे संविधान संसद बैठकभित्र चाहिँ काट्न मिल्ने मिलेन तर अर्को प्रकारले चाहिँ सबैलाई मैले मार्छु भनेर चाहिँ निस्किएकै हो संसदलाई मार्ने काम जो गरिएको छ एक प्रकारको कोत पर्व जस्तो घटना चाहिँ यहाँ बनेको छ जङ्गबहादुर शैलीबाट चाहिँ उहाँले चाहिँ आफ्नो चरित्र प्रदर्शन गर्नुभएको छ यो अवधिमा चाहिँ कसरी विकास भयो त यिनी घटनाक्रमहरू मैले तपाईँहरूसँग चाहिँ अहिले यति बेला चाहिँ दुई तिनवटा विषयमा कुरा राख्न चाहेको पहिलो कुरा अहिले यो घटनाक्रम परिघटना जो घट्यो यो घटनाक्रम परिघटना जो र पार्टीभित्रको बहस जो बनेको छ यो बहस यो स्थिति पार्टीभित्र जो स्थिति बनेको छ यो स्थिति जन्मनुमा बन्नुमा चाहिँ यो स्थिति जो बनेको छ यसलाई बुझ्नमा चाहिँ हामीले स्थितिलाई मात्रै व्याख्या गरेर पुग्दैन हामीले हाम्रो चाहिँ विगतलाई पनि थोरै समीक्षा गर्नुपर्ने हुन्छ विगतलाई समीक्षा गर्दा हामी धेरै टाढा जाँदैनौँ हामीले हाम्रो पार्टी एकतालाई बुझ्न जरुरी हुन्छ पार्टी एकता हामीले किन गर्यौँ के आवश्यकताले गर्यौँ त्यो कुरा बुझेपछि मात्रै यो पार्टीभित्र बनेको बहस र अहिलेको घटनाक्रम अहिलेको स्थितिलाई चाहिँ बुझ्न सजिलो हुन्छ त्यसैले म थोरै अलिकति पार्टी एकता समाजवादी क्रान्तिले माग गरेको आवश्यकता हो अन्त कम्युनिस्टहरू चाहिँ विचारका आधारमा हेर्नु पर्दाखेरि चाहिँ दुई तिहाई बहुमतको जनाधार छ कम्युनिस्टहरूको दुई तिहाई बहुमतको जनाधार त छ एकता गरेर देखाइदियो नि त अहिले त हामी दुई तिहाई बहुमतमा थियौँ नि त होइन छौँ भनौँ दुई तिहाई बहुमतको जनाधार छ तर केन्द्रीकृत हुन नसक्दाखेरि चाहिँ साम्राज्यवादी विस्तारवादी सामन्तवादीहरूले चाहिँ हामीलाई चाहिँ फुटाउने र शासन गर्ने जो अभिप्राय उनीहरूको थियो त्यो सफल भइराख्ने स्थिति थियो हिजोका दिनमा हामीले बल्ल तल्ल कार्यगत एकता मार्फत चाहिँ जोडेर चाहिँ अगाडि बढ्न सक्यौँ अबका दिनमा चाहिँ साम्राज्यवादसँग सिधै लड्नु पर्ने हुन्छ सामन्तवाद सामन्तवादको के अरे समाजवादको प्रतिद्वन्दी अथवा अपोजिट ध्रुव भनेको साम्राज्यवाद हो अहिलेको अबको विश्व कम्युनिस्ट के अरे विश्व कम्युनिस्ट आन्दोलनको प्रधान अन्तर्विरोध हेऱ्यो भने साम्राज्यवाद र उत्पीडित राष्ट्रहरूको बिचको अन्तर्विरोध चाहिँ प्रधान अन्तर्विरोध हो हामी उत्पीडित राष्ट्रका नागरिकहरू हौँ होइन विश्वको अन्तर्विरोध हेर्दाखेरि साम्राज्यवाद र उत्पीडित राष्ट्रबिचको अन्तर्विरोध प्रधान अन्तर्विरोध हामीले भनेको होइन यो लेनिनले भन्नुभएको हो हामी मार्क्सवादी लेनिनवादी हुनको नाताले चाहिँ हामी यो कुरालाई स्वीकार गर्छौँ समाजवादको समाजवादी क्रान्ति अगाडि बढाउनु पर्ने समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्ने दायित्वका आधारले चाहिँ हामी के हो त साम्राज्यवादसँग नलडिकन साम्राज्यवादका षड्यन्त्रहरूलाई के अरे चकनाचुर नपारिकन समाजवादी क्रान्ति सम्पन्न गर्न सकिने सम्पन्न गर्न सक्ने जनाधार निर्माण गर्नको लागि अथवा नेपालको छरिएर रहेको वामपन्थी चेतनालाई चाहिँ एक ठाउँमा केन्द्रित गर्नको लागि हामीलाई के छ त भन्दाखेरि एकता जरुरी छ यो आवश्यकता यो ऐतिहासिक आवश्यकताले पैदा गरेको चाहिँ अनिवार्य परिणतिको रूपमा चाहिँ पार्टी एकता थियो हो पार्टी एकताको क्रममा चाहिँ वैचारिक बहस व्यापक रूपमा हुन पाएन होइन व्यापक रूपमा वैचारिक बहस भएर तपाईँ हामी छ्याङ्ती हुने गरेर पार्टी एकता जरुरी छ हामीलाई भन्ने कुरा चाहिँ महसुस गरेर पार्टी एकता गर्न पाएको भए अर्कै हुन्थ्यो स्थिति अर्कै हुन्थ्यो होला स्थिति हुन्थ्यो भनेर ग्यारेन्टी गर्न मैले सक्दिनँ
होइन तर के हो त भन्दाखेरि चाहिँ स्थिति त्यो त्यो हामीले अवसर पाएनौँ किन पाएनौँ त भन्दाखेरि चाहिँ दुई तिनवटा कारण छन् महत्त्वपूर्ण कारणको रूपमा चाहिँ थुप्रै कारणहरू छन् त्यसमध्ये महत्त्वपूर्ण कारण के हो त नि कुनै पनि हालतमा कम्युनिस्टहरूलाई एकीकृत हुन दिनु हुँदैन भन्ने षड्यन्त्र छ साम्राज्यवादीहरू यसमा लागेकै छन् साम्राज्यवादीहरू यसमा खेलेकै छन् कुनै पनि हालतमा चाहिँ कम्युनिस्टहरूलाई एकताबद्ध एकता कम्युनिस्टहरूलाई एकीकृत हुन हुने भनेको त साम्राज्यवादीहरूको शक्ति कमजोर बन्ने अथवा उनीहरूको विरुद्धको प्रहार चोटिलो बन्ने हो नि त त्यसैले कुनै पनि हालतमा चाहिँ एकता गर्न नदिनको लागि षड्यन्त्र चलिरहेको थियो भएको एकता फुटाउन त सक्ने रहेछन् उनीहरूले होइन अनि हुँदै नभएको एकता हुन नदिन त झन् धेरै लाग्ने कुरा भइहाल्यो लाग्थे त्यसैले के हो त भने त्यो चिजलाई चाहिँ छल्नको लागि चाहिँ हामीले चाहिँ सरप्राइजले एकता गर्नुपर्ने एउटा बाध्यता थियो अर्को चाहिँ यथास्थितिवादीहरू पश्चगामी तत्त्वहरू सामन्ती भर्खरै के अरे रक्षानमा फ्याँकिएका रसातलमा पुगेका सामन्ती सरदारहरू पनि के थिए त भन्दाखेरि हाम्रो एकतालाई चाहँदैनथे कम्युनिस्ट एकता भएर चाहिँ के अरे निष्कण्टक ढङ्गले चाहिँ स्वेच्छाचारी शासन चाहिँ गरिरहने समाजवादतिरको यात्रा पनि मतलब छैन त्यतातिरको अर्थतन्त्रको विकास पनि मतलब छैन होइन के अरे सामाजिक दायित्व जनताका इच्छा आकाङ्क्षा सहितको चाहिँ सामाजिक दायित्व पुरा गर्नेतिरको पनि मतलब छैन उहाँ चाहिँ निष्कण्टक ढङ्गले चाहिँ दुई तिहाईको सरकार बन्ने र अर्को नयाँ राजा बन्ने अर्को नयाँ तानाशाह बन्ने अर्को नयाँ जङ्गबहादुर बन्ने सपना उहाँको रहेछ त्यो सपना अनुसार चाहिँ उहाँले काम गर्न खोज्नु भयो त्यो सपना अनुसार उहाँले काम गर्न खोज्दा पार्टीभित्र अन्तर सङ्घर्ष सुरु भयो पार्टीभित्र अन्तर सङ्घर्ष त्यहाँबाट सुरु भयो उहाँले पार्टीका नीतिहरू निर्णयहरू पार्टीले एउटा निर्णय गर्छ उहाँले अर्को काम गर्नुहुन्छ पार्टीले एउटा योजना बनाउँछ उहाँले अर्को लागू गर्नुहुन्छ सरकारमा पार्टी सरकारको के अरे सरकारले के अरे पार्टीले सरकार सञ्चालन गर्नुपर्छ भनेर पार्टीले पठाएका प्रतिनिधिबाट सरकार सञ्चालन गर्न खोज्छ उहाँले सरकारले पार्टी हल्लाउन खोज्नुहुन्छ यस्तो खालको चाहिँ कामहरू हुन थालेपछि सुरु सुरुमा चाहिँ बहस के भयो त भन्दाखेरि दुईवटा अध्यक्षको बिचमा मात्रै सीमित भयो किनभने कम्युनिस्टहरूको एउटा विधि छ नि त बहस गर्ने विधि जनवादी केन्द्रीय पार्टी उल्टो चाहिँ त्यसरी चाहिँ प्रस्तुत हुने गर्दाखेरि संसदमा त सांसद यस्तो खालको स्थिति बन्यो त्यस्तै गरेर चाहिँ सरकारमा बसेर भ्रष्टाचार के अरे गर्नेलाई पनि छोड्दिन भन्ने नारा चाहिँ लेख्ने होइन तर त्यहाँभित्र पसेपछि चाहिँ भ्रष्टाचारमा चुरुम्म डुब्ने भ्रष्टाचार गर्नको लागि सजिलो बनाउनको लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ आफ्ना मान्छेहरू भर्ती गर्ने अख्तियारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त छ उही भ्रष्टाचारमा पर्ने स्थिति छ होइन यस्तो खालको चाहिँ कामहरू चाहिँ भ्रष्टाचार यति धेरै भयो तपाईँ पछिल्लो चरणमा आउँदाखेरि चाहिँ गोकुल बास्कोटाको केस के अरे टेप केस हेर्न सक्नुहुन्छ के अरे कोभिड लगाएर जनता चाहिँ उभा छन् के अरे आक्रान्त छन् अनि औषधि ल्याउनको लागि चाहिँ देशैभरिबाट जनताले आफ्नो के अरे बजेट काटेर चाहिँ आफ्नो कर्मचारीले तलब काटेर जनताले चाहिँ बजेट के अरे आफ्नो चाहिँ के अरे रोजीरोटी काटेर चाहिँ केन्द्रित गरेर कोभिडको औषधि ल्याउनको लागि कोभिडको चाहिँ के अरे विभिन्न साधन उपकरणहरू ल्याउनको लागि भनेर चाहिँ किट्सहरू ल्याउनको लागि भनेर बजेट छुट्याउँछ त्यसैमा पनि भ्रष्टाचार भएर ओम्नी ग्रुप जस्ता ग्रुपहरू मार्फत नै भ्रष्टाचार हुन्छ या पश्चगामीहरूसँग चाहिँ साँठगाँठ गर्ने भन्ने प्रश्नमा चाहिँ केन्द्रित भएको थियो त्यो कुरा छर्लङ्ग हुने गरेर तपाईँ हामी सबैले देख्ने गरेर कतिखेर अभिव्यक्त भयो त भन्दाखेरि संसद विघटनमा आएर यो अभिव्यक्त भएको छ संसद विघटन पनि तपाईँ हेर्न सक्नुहुन्छ नेपालको संविधानमा संसद विघटन दुई तिहाई बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्ने दुई तिहाई बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्ने प्रश्न के अरे व्यवस्था कहीँ पनि गरेको छैन कुनै पनि ठाउँमा छैन हामीलाई राम्रोसँग थाहा छ संविधान सभाको सदस्य हुनुको नाताले संविधान सभाभित्र चलेको बहसमा चाहिँ
एउटा महत्त्वपूर्ण बहस भनेको विगतमा बिना फकै प्रधानमन्त्रीले चाहिँ आफ्नो चाहिँ विशिष्ट अधिकार प्रयोग गरेर भए जनताद्वारा निर्वाचित भएका सार्वभौम जनप्रतिनिधिहरूलाई चाहिँ समाप्त पारेर चाहिँ देशमा के रे प्रतिगमन गरेको देशमा के रे यो चाहिँ अधिनायकत्व लादेको कुरा हामीलाई राम्रोसँग थाहा छ ज्ञानेन्द्र साहित्यसै आएका हैन यही संसद विघटन गर्ने खेल भित्रबाट त्यो खेलको चाहिँ खोल ओढेर चाहिँ ज्ञानेन्द्र साई भित्रिएका हुन् हामीलाई राम्रोसँग थाहा छ विगतमा यस्ता कमजोरीहरू भए प्रधानमन्त्रीलाई त्यो अविशिष्ट अधिकार चाहिँ केन्द्रित गरिदिँदाखेरि प्रधानमन्त्रीको चाहिँ विशिष्ट अधिकार चाहिँ संसद विघटन गर्न पाउने अधिकार चाहिँ केन्द्रित गरिदिँदाखेरि विगतमा चाहिँ जनताले लडेर लिएर आएको चाहिँ व्यवस्था चाहिँ कुर्चीमा बसेर समाप्त गर्ने गरेका चाहिँ विगतका घटनाहरूबाट पाठ सिकेर राम्रोसँग बहस भएकै हो संविधान सभामा कि प्रधानमन्त्रीको यो अधिकार चाहिँ यस्तै ढङ्गले राख्न हुँदैन निश्चित रूपमा देशलाई चाहिँ के अरे संसदले प्रधानमन्त्री जन्माउन सकेन प्रधानमन्त्री जन्माउने संस्था भनेको संसद हो सबै सांसदहरू प्रधानमन्त्रीका क्यान्डिडेट हुन् सबै निर्वाचित भएर आएका सांसदहरू प्रधानमन्त्रीका क्यान्डिडेट हुन सक्छन् तर एउटा मात्रै प्रधानमन्त्री हुन्छ त्यो जन्माउने संस्था भनेको संसद हो प्रतिनिधि सभाका सदस्यहरूले चाहिँ संसदलाई चाहिँ के अरे बहुमत प्राप्त प्रतिनिधि सभा सदस्यहरूबाट चाहिँ बहुमत प्राप्त व्यक्ति चाहिँ प्रधानमन्त्री बन्छ त्यसले प्रधानमन्त्री जन्माउने संस्था भनेको चाहिँ प्रतिनिधि सभा हो प्रतिनिधि सभालाई चाहिँ के अरे प्रधानमन्त्रीलाई चाहिँ प्रतिनिधि सभै विघटन गर्ने यस्तो खालको चाहिँ अधिकार दिन हुन्न भनेर चाहिँ के व्यवस्था गरिएको छ दुईवटा कुरा ख्याल गरी एउटा प्रधानमन्त्रीलाई त्यस्तो चाहिँ स्वेच्छाचारी अधिकार दिन पनि हुँदैन भन्ने कुरामा पनि ख्याल गरिएको छ अर्को चाहिँ संसदले प्रधानमन्त्री जन्माउनै सकेन भने अनिर्णयको बन्दी बनाउन पनि हुँदैन भन्ने कुरामा पनि ख्याल गरिरहेछ संविधानमा छलफल गरेर त्यहाँ संविधानको धारामा के व्यवस्था छ त भन्दाखेरि संसदीय दलको कुनै पनि के अरे प्रतिनिधि सभाभित्र संसदीय दलको बहुमत प्राप्त प्रति ठुलो दलको चाहिँ बहुमत प्राप्त सदस्य चाहिँ के अरे संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री बन्ने भन्ने व्यवस्था रहेछ प्रतिनिधि सभाभित्र चाहिँ ठुलो दलको बहुमत प्राप्त दलको ठुलो दलको भन्दै गएर चाहिँ त्यसरी चाहिँ बहुमत प्राप्त सदस्य चाहिँ प्रधानमन्त्री बन्ने व्यवस्था गरेछ एउटा त्यो त्यस्तै गरेर चाहिँ जब बीचबाट अघिल्लो संविधान सभामा पनि यो छलफल भएको छ पछिल्लो संविधान सभामा पनि यो छलफल भएको छ यो छलफल गरेर गरेको व्यवस्थालाई चाहिँ संसदको बहुमत के अरे दुई तिहाई बहुमतबाट निर्वाचित भएको प्रधानमन्त्रीले चाहिँ विघटन गर्ने जस्तो चाहिँ असंवैधानिक अलोकतान्त्रिक निरङ्कुश कति उपमा दिन सकिन्छ यो त जति उपमा दिँदाखेरि पनि नपुग्ने महसुस हुन्छ यहाँ भन्दाखेरि यहाँ चाहिँ यो खालको चाहिँ जो निर्णय गर्नुभयो यो असाध्यै नेपालको इतिहासमा चाहिँ असाध्यै कलङ्कित निर्णय गर्नुभएको छ यो कलङ्कपूर्ण निर्णय उहाँले जो गर्नुभयो यो के हो त भन्दाखेरि चाहिँ उहाँको स्वेच्छाचारी उहाँको चाहिँ तानाशाही उहाँको चाहिँ के अरे बुद्धिजीवीहरूले चाहिँ ओलिक्रेसी भनेर चाहिँ नामाकरण गरेको थियो नयाँ नामाकरण हो मलाई हिजो मात्रै चाहिँ बुद्धिजीवीहरूले प्रदर्शन गराइरहेछन् होइन नागरिक समाजकाले प्रदर्शन गराइरहेछन् असाध्यै मन पऱ्यो मलाई ओलिक्रेसी नयाँ त्यहाँ थौरी विकास भएको छ कि यहाँ त यो उहाँले जो काम गर्नुभएको छ त्यसले त यो चाहिँ जङ्गबहादुर शैली जङ्गबहादुरले जे बोल्यो जङ्गबहादुरले चाहिँ सही बोल्यो भनेर चाहिँ जङ्गबहादुरले त्यसो भन्थ्यो अरे होइन जङ्गबहादुरले दिएको आदेश चाहिँ कार्यान्वयन हुन्थ्यो अरे जङ्गबहादुरको पालामा अहिले ओली चाहिँ के हो त भने नयाँ जङ्गबहादुरको संस्करण भनेर निस्किनु भएको छ नयाँ संस्करण बनेको छ जङ्गबहादुरको तपाईँलाई अर्को पनि उदाहरण दिन्छु संविधानमा प्रधान तपाईँहरूले हेर्नु होला प्रधानमन्त्रीको योग्यतामा तपाईँहरूले हेर्नुभयो भने प्रधानमन्त्रीको योग्यतामा के छ त भन्दाखेरि चाहिँ प्रतिनिधि सभाको सदस्य भएपछि मात्रै प्रधानमन्त्री हुन्छ प्रतिनिधि सभाको सदस्य नभएपछि के हुन्छ भने त्यो कामचलाउ प्रधानमन्त्री हुन्छ संविधानमा हेर्नुभयो भनेपछि हेर्नु होला फेरि पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ सबैको हात हातमा छ मोबाइलमा संविधान छन् हाम्रा होइन प्रधान सभा के अरे संविधान सभा के अरे प्रधानमन्त्रीको योग्यताभित्र हेर्दाखेरि चाहिँ प्रतिनिधि सभाको सदस्य भएपछि मात्रै के अरे प्रधानमन्त्रीको योग्य हुन्छ
प्रतिनिधिसभाको सदस्य नरहेमा चाहिँ के हुन्छ नि प्रधानमन्त्री रहँदैन भन्ने कुरा नि त्यहाँ व्यवस्था छ भने प्रतिनिधि सबै नरहेपछि प्रधानमन्त्री कसरी रहनुभयो उहाँकै अनुसार मान्दाखेरि हामी मान्दैनौँ प्रतिनिधि सभा विघटन भयो भन्ने कुरा हामी स्वीकार गरेका छैनौँ होइन हामी मान्दैनौँ यो निर्णयलाई उहाँकै अनुसार उहाँले त मान्नुहुन्छ नि उहाँले मान्नुहुन्छ भने प्रतिनिधि सभा नै नरहेपछि उहाँ प्रधानमन्त्री कसरी हुनुभयो र अनि देशको प्रधानमन्त्रीको हैसियतले मन्त्री मण्डलमा पुनर्गठन गर्नुभयो उहाँले कामचलाउ प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्ने चाहिँ कहीँ अधिक कहीँ कतै दुनियाँमा देख्नुहुन्छ कहीँ दुनियाँको प्र्याक्टिस छ छैन यो नेपालमा मात्रै हो त्यो जङ्गबहादुर शैलीमा मात्रै सम्भव छ ओली जङ्गबहादुरको नयाँ संस्करण भनेर चाहिँ प्रस्तुत हुनुभएको छ यति बेला मैले कमरेडहरूसँग अब आगामी कार्ययोजनाका विषयमा अब हामी कसरी अगाडि बढ्दैछौँ भन्ने विषयमा मात्रै मैले कुरो राख्न चाहन्छु अहिले हाम्रो यो अगुवा कार्यकर्ताको भेला तथा प्रशिक्षण भेलाले दुईवटा मात्रै निर्णय गरौँ भन्ने मैले यहाँसँग प्रस्ताव राख्न चाहन्छु एउटा निर्णय हामीले छवटै गाउँपालिकाको बैठक ठोस गर्ने र 14 गतेको सङ्घर्षका कार्यक्रमहरूलाई केन्द्रित गर्ने र हामी गाउँपालिकामा गइसक्यौँ भने गाउँपालिका वडा कमिटीका मिटिङहरू हामीले गाउँपालिका र नगर कमिटी भित्रैबाट हामीले त्यही भित्रैबाट गर्छौँ त्यो भएको हुनाले मैले कमरेडहरूसँग हाम्रो 6 एक नगरपालिका र 5 गाउँपालिका छन् एक नगरपालिका र 5 गाउँपालिकाहरूमा 3 नगर र 2 गाउँपालिकामा 16 गते बैठक राख्ने यहाँ नेतृत्वको कमरेडहरू अध्यक्ष सचिव कमरेडहरू हुनुहुन्छ त्यसको घनीभूत रूपमा तयारी गर्नुहोस् बेनी नगरपालिका मङ्गला गाउँपालिका र मालिका गाउँपालिकाले हामीले 16 गते त्यसको मिटिङ राख्ने त्यसको सबै तयारी तर त्यहाँ घनीभूत रूपमा कमरेडहरूले गर्नुहुनेछ र धवलागिरी रघुगङ्गा र अन्नपूर्णको हामीले 17 त्यहाँको बैठक राख्ने ती बैठकहरूको तयारी त्यहाँ कमरेडहरूले घनीभूत रूपमा गर्ने र सबै कमरेडहरूलाई यही तरिकाले जुन तरिकाले हामीले अहिले गरिरहेका छौँ त्यहाँ प्रशिक्षणमूलक तरिकाले भेला अथवा बैठकको आयोजना कमरेडहरूले गर्नुहुन्छ र त्यो बैठकलाई हामीले ठोस गर्ने अब 14 कार्यक्रमको निम्ति सबै कमरेडहरूले करिब पनि एक हाम्रो 6 निकाय छन् एउटा पालिकाले करिब पनि 20-25 अहिले धेरै होइन 20-25 तरले 5 रेन्जको ले कमसेकम त्यहाँको प्रतिनिधिमूलक तरिकाले सदरमुकाममा उतार्ने र नगरपालिकाले सबभन्दा ठुलो भूमिका यही केन्द्रमा भएको हुनाले नगरपालिकाले त्यही तरिकाले आफ्नो व्यवस्थापन गर्ने कति सक्छ सबै ओडाहरूमा सम्प्रेषण गरेर यहाँ ओडाले प्रयत्न गर्ने अनेरा सोभि अथवा जनवर्गीय सङ्गठन छन् अखिल नेपाल अनेरा सोभिले आफ्ना ब्यानर र झन्डासहित